नारायण विश्वरूप भगवान आनंद का मालिका चौदह लोक सदा प्रकाश करने ब्रह्मांड का व्यापका गणनाथ सरस्वती रवि शुक्र बृहस्पति पंचयतान संस्मरण नित्यम भेद वाणी प्रवर्तये जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। आज पनि तपाईहरुको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। विशेष गरेर 2081 सालको जुन ज्येष्ठ महिनाको मासिक राशिफल त तपाईँहरूले हेरिसक्नु भएको छ, तर यसभन्दा अर्को एउटा यस्तो महत्त्वपूर्ण योग यहाँ बनेको छ तपाईँहरूको लागि। विशेष गरेर आज म हुन त आज पनि म तपाईँलाई राशिफल सम्बन्धी नै भिडियो लिएर प्रस्तुत भइसकेको छु, र आजको तपाईँको पालो आएको छ अत्यन्तै महत्त्वपूर्ण राशि, अत्यन्तै सूर्य कलाले युक्त राशि, चञ्चल राशि, जल तत्त्व राशि, कालपुरुषको यानि कि समय चक्रको चौथो राशि, कर्कट राशि। त मेरा प्यारा प्यारा आदरणीय कर्कट राशिका दर्शक महानुभावहरू, जसरी हुन्छ तपाईँले 10-15 मिनटको यो भिडियो छोटो समय छ, यति समय हजुरले निकालेर एकान्त ठाउँमा श्रद्धा भक्तिपूर्वक एकदम ध्यान दिएर सुनिदिनु होला, किनकि बृहस्पतिको आज म तपाईँलाई गोचर बताउने छु। बृहस्पतिको गोचरीय प्रभाव त्यो पनि 13 महिनाको फलादेश हो, यो एक हिसाबले तपाईँलाई वार्षिक राशिफल जस्तै नै हुन्छ। किनभने बृहस्पति देवताले अब किनकि देवगुरु बृहस्पति अब दैत्य गुरु शुक्राचार्यको घरमा गइसक्नु भएको छ, किनकि यो अबको 13 महिनासम्म मेष राशिबाट राशि परिवर्तन गरेर वृष राशिमा बृहस्पति देवता जाँदै हुनुहुन्छ, यानि कि गइसक्नु भएको छ। र यो अवधि एउटै राशिमा बृहस्पतिले 13 महिनासम्म एउटै राशिमा गोचर गर्ने भएको कारणले गर्दा, भ्रमण गर्ने कारण भएको कारणले गर्दाखेरि यस्तो महान ग्रह बृहस्पति जस्तो ग्रह जब तपाईँको यानि कि तपाईँको यो राशि लग्नबाट राशि कुण्डलीबाट राशिबाट एकादश स्थानको तपाईँको लाभ स्थानमा बृहस्पति देवता रहनुहुनेछ। एकादश स्थानमा तपाईँको लाभ स्थानमा 13 महिनासम्म बृहस्पति जब एउटै भावमा रहनुहुन्छ त तब तपाईँलाई कस्तो कस्तो प्रभाव हुन्छ, एकादश भावको कस्तो हो, यहाँबाट के कुरा हजुरहरूले लाभ हुनेछ हजुरहरूलाई। र बृहस्पति ग्रह भनेका अङ्गिरा पुत्र, अङ्गिरा ऋषिका पुत्र, महान आचार्य, महान वाचस्पति भनिएको छ, जसलाई जीवनाथ भनिन्छ, जीव भनिन्छ। किनकि ब्रह्मा विष्णु महेश महाकाली महालक्ष्मी महासरस्वती यति बाहेक अन्य 33 कोटि देवताहरूका गुरु, इन्द्रका पनि गुरु, महान आचार्य बृहस्पति जस्ता महान विद्वान गुरु जब तपाईँको एकादश स्थानमा बसेर पराक्रम स्थानलाई हेर्छन्, पञ्चम स्थानलाई हेर्छन् र विशेष गरेर सप्तम भावलाई हेर्छन् भने तपाईँलाई कस्तो किसिमको महत्त्वपूर्ण हुन्छ त यो वर्ष तपाईँले यस्तो मालामाल हुनेवाला छ कि जसलो त जसलाई तपाईँको जुन अष्टम अढैयाको शनि दशाको फल छ त्यो शनि दशाको फललाई पनि यहाँ नाश गर्न सक्ने, अढैयाको कुप्रभावलाई पनि सुप्रभाव बनाइदिन सक्ने, त्यसको प्रतिकूलतालाई पनि अनुकूलतामा ढालिदिन सक्ने यस्ता महान आचार्य बृहस्पतिको प्रभाव तपाईँलाई जब पर्नेछ तब तपाईँलाई यति लाभ हुनेछ कि विशेष गरेर आज म तपाईँलाई यही कुरा जानकारी गराउने गइरहेको छु, अत्यन्तै ध्यान दिएर सुनिदिनु होला। त मेरा प्यारा प्यारा आदरणीय कर्कट राशिका दर्शक महानुभावहरू, बृहस्पति जब तपाईँको एकादशमा जान्छन् तब तपाईँको राशिबाट कुन कुन घरको स्वामी भएर जाँदैछन् त, कुन कुन अधिकार लिएर जाँदैछन् त भन्दाखेरि विशेष गरेर तपाईँको छैटौँ भावको मालिक र भाग्य स्थानको मालिक भएर जाँदैछन्, यानि कि 6 महिना तपाईँको 6.5 महिना 13 महिनामा आधा भनेको प्रा पूर्वार्ध भनेको तपाईँको पहिलो जब राशि धनुराशि बढ्दछ भने त्यसको बृहस्पतिका दुईवटा घर छन्, धनुराशि र मीन राशिका दुईवटै राशिको स्वामी बृहस्पति हुनुहुन्छ। त्यसैले गर्दा पहिलो तपाईँको पूर्वार्धमा 6.5 महिना तपाईँलाई धनुराशिको फल मिल्ने हुँदाखेरि छैटौँ भावको तपाईँलाई फल मिल्नेछ। यो 6 महिना त तपाईँको लागि केही विघ्न बाधा अडचन, केही उतार चढाव, जीवनमा केही सङ्घर्ष तपाईँलाई हुनसक्छ, केही सानातिना तपाईँलाई रोग बिमारहरू पनि दिनसक्छ, किनकि ठुलो बिमारी हुँदैन तर झ्याङझ्याङ झ्याङझ्याङ खालको श्वासप्रश्वास सम्बन्धी खालको सामान्य तपाईँको हड्डी दुख्ने, रिडको हड्डी दुख्ने, अलिकति मुटु सम्बन्धी, हृदय सम्बन्धी, फोक्सो सम्बन्धी या कुनै श्वासप्रश्वास सम्बन्धी, कहीँ न कहीँ मोटापा मोसो सम्बन्धी, पेट सम्बन्धी तपाईँलाई सामान्य बिमारीहरू तपाईँलाई अवश्य पनि दिनेछ। हल्का फुल्का तपाईँको घाँटी कण्ठ गलामा पनि तपाईँलाई केही असर, हल्का थोरै असर त पर्नेछ, तर यति हुँदाहुँदै पनि पूर्वार्धभन्दा पनि तपाईँको उत्तरार्ध यति मजबुत छ कि, यति मजबुत छ कि, हुन त शत्रु नाशको दृष्टिकोणले त तपाईँलाई बहुत राम्रो हुन्छ यहाँ, किनकि शत्रु नाश हुनेछन्, विशेष गरेर दाजुभाइ बन्धु बान्धव इष्टमित्र छर छिमेकको तपाईँलाई विशेष वरिपरिका
जुन तपाईँको आसपासमा तपाईँको जो पनि रहनुहुन्छ उहाँहरूसँग तपाईँको जोसँग तपाईँ नित्य घुलमिल भइरहनुहुन्छ त्यस्ता व्यक्तित्वहरूबाट तपाईँलाई विशेष किसिमको लाभ सपोर्ट हौसला केही न केही प्रेरणा तपाईँलाई मिलिरहनेछ केही न केही ज्ञानवर्धक तपाईँको यो वर्ष तपाईँलाई ज्ञान प्राप्त हुनेछ दाजुभाइ बन्धु बान्धव दिदी बहिनीको सुख त तपाईँले पाउनुहुनेछ नै र साथसाथमा विशेष गरेर साला सालीहरूको पनि तपाईँले सुख पाउनुहुनेछ किनकि भाग्य स्थानको मालिक भएर जाँदैछन् लाभ स्थानमा र पञ्चम स्थानमा बृहस्पतिको सिधा दृष्टि पर्ने भएको कारणले गर्दा बृहस्पति एउटा त्यसै पनि विद्या बुद्धि सन्तानको कारक नगरीको कारक भएको कारणले गर्दा बृहस्पतिको दृष्टि तपाईँलाई पञ्चम भावमा मित्र दृष्टि परेको छ यो वर्ष तपाईँ शिक्षामा सफलता मिल्नेछ तपाईँलाई किनकि कुनै पनि तपाईँले वैदेशिक शिक्षा भाषा कुनै पढ्नुभएको छ अथवा कुनै विशेष किसिमको तपाईँले उच्च किसिमको मास्टर डिग्री पिएचडी अथवा तपाईँले ब्याचलरको लास्ट इयर तपाईँले गर्दै हुनुहुन्छ भने पनि यो वर्ष तपाईँलाई विशेष किसिमको नम्बर तपाईँलाई प्राप्त हुनेछ कुनै हुनसक्छ कुनै तपाईँ पुरस्कृत पनि हुनसक्ने सम्भावना यहाँ रहेको छ यदि तपाईँको कुण्डलीमा बृहस्पतिको अवस्था राम्रो छ तपाईँको कुण्डलीमा भने यो वर्ष अवश्य पनि तपाईँले केही न केही पुरस्कार पाउनुहुनेछ मेन गरेर तपाईँलाई भन्नुपर्दा समग्रमा शिक्षा क्षेत्रमा तपाईँलाई विशेष किसिमको यहाँ सफलता नै छ र यो वर्ष तपाईँले कुनै न कुनै पुत्र लाभ गर्ने पनि योग बनेको छ तपाईँलाई सन्तानको सुख राम्रो बन्नेछ किनकि पञ्चम एउटा सन्तान पुत्र भाव पनि हो यहाँबाट तपाईँलाई सन्तानको सुख मिल्नेछ यदि सन्तान छोराछोरी भइसक्नु भएको छ भने उहाँहरूबाट तपाईँलाई केही खुसी केही सन्तोष प्राप्त हुनेछ र यदि कुनै गर्भवती महिला हुनुहुन्छ भने अवश्य पनि तपाईँले कुलदीपक एउटा छोरो पुत्र लाभ पाउनुहुनेछ तपाईँको पुत्र लाभ हुनेछ र कसैले यदि सन्तानको रहर गर्नुभएको छ अथवा त्यस्तो समय परिवेश आएको छ भने पनि यो वर्ष तपाईँलाई गर्भधारण हुने गर्व रहने पनि एउटा योग यहाँ रहेको छ र अर्को कुरा तपाईँलाई यहाँ अर्को कुरा के पनि छ भने पञ्चम भाव एउटा सेयर सट्टा लटरी यस्तो किसिमको भाव पनि भएको कारणले गर्दा कहीँ न कहीँ तपाईँलाई आकस्मिक धनलाभको पनि योग बन्न सक्छ कुनै सेयर मार्केटमा तपाईँले लगानी लगाउनु भएको छ भने अवश्य पनि तपाईँको यो वर्ष सेयर मार्केटमा तपाईँलाई राम्रो नाफा हुनसक्छ र साथसाथमा कुनै देव इष्ट साधना गर्न चाहनुहुन्छ कुनै मन्त्र सिद्धि साधना या कुनै विशेष केही शिक्षा केही टेक्निकल क्षेत्रमा तपाईँ केही कुरा सिक्दै हुनुहुन्छ तपाईँ केही कुनै किसिम चिजको तालिम कुनै कोर्स गर्दै हुनुहुन्छ भने त्यो कोर्समा पनि तपाईँले पास हुनुहुनेछ र त्यस कोर्सको भविष्यमा बहुत राम्रो तपाईँले उन्नति प्रगति गर्न सक्नुहुन्छ त्यही कोर्सको माध्यमबाट र त्यस्तै गरेर ऋण रोग शत्रु मुद्दा मामिला झगडा झन्झटबाट तपाईँ मुक्त हुने समय आएको छ नोकरी तपाईँलाई ग्यारेन्टीकै साथमा तपाईँलाई नोकरी लाग्नेछ यो वर्ष किनभने बृहस्पति छैटौँ भावको मालिक भएर एकादशमा जानु किनकि यो छैटौँ भावनको तपाईँको नोकरी पनि हो तपाईँको यहाँबाट नोकरी कसैको सेवा कर्म भाव गर्नु ऋण रोग शत्रु मुद्दा मामिला मामा माउलीको सुख तपाईँले यहाँ मामा माउलीको सपोर्ट तपाईँले पाउनुहुनेछ शत्रु नाश हुनेछन् ऋण नाश हुनेछ तपाईँको 10 लाखसम्मको ऋण नाश हुने यो वर्ष तपाईँलाई योग परेको छ यतिसम्म तपाईँको ऋण छ भने पनि तपाईँको ऋण चुक्ता हुनेछ तपाईँले थम्बनेलमा देखिसक्नु भएको छ यो कुरामा तपाईँ ढुक्क हुनुहोला तर तपाईँले आफूले पनि अलिकति केही प्रयास गरे अवश्य पनि गर्नुपर्ने हुन्छ बसी त कसैलाई केही मिल्ने कुरो भएन यो आफै बुझ्नुभएको छ हजुरले र साथसाथमा कसैसँग वाद विवाद झगडा बहस विवाद नगरिकन तपाईँले आफ्नो लक्ष्यमा ध्यान दिने हो आफ्नो भित्रको अन्तर्निहित कला किनकि तपाईँसँग कला बहुत छ तर एउटा कमजोरी तपाईँभित्र के छ भने कर्कट को स्वामी चन्द्रमा हुनुहुन्छ र चन्द्रमाको मन छिणछिणमा छणै रुष्टा छणै तुष्टा बनेको छ छिनछिनमा तपाईँको मन परिवर्तन हुन्छ अस्थिर विचार हुन्छ यो अस्थिरतालाई तपाईँको चञ्चलतालाई चुलबुलेपनलाई तपाईँले अलिकति गम्भीर बनाउनु होला आफू अलिकति सजग रहनु होला र अलिकति सभ्य र भव्य बन्ने कोसिस गर्नुभयो भने अवश्य पनि जीवनमा तपाईँ कहिले पनि पछाडि पर्नु हुने छैन र साथसाथमा कुनै ठुला बडा विशिष्ट व्यक्तिहरूको सपोर्ट सहयोग तपाईँले पाउनुहुनेछ यो वर्ष तपाईँको सरकारी नोकरी लाग्ने योग छ र यदि पहिलेदेखि नै कुनै तपाईँको स्थायी नोकरीमा हुनुहुन्छ भने तपाईँको यो वर्ष तपाईँको प्रमोसन हुनेछ या कुनै उच्च कोटिको पद प्रतिष्ठा हुनसक्छ हुनसक्छ कुनै तपाईँको स्थानान्तरण पनि हुनसक्ने सम्भावना रहेको छ स्थान परिवर्तनको पनि योग यहाँ बन्न सक्छ स्थान परिवर्तन भए तापनि तपाईँले पछुताउनु पर्दैन तपाईँलाई बहुत राम्रो बहुत शुभ स्थानमा तपाईँको योग बन्नेछ र त्यस्तै गरेर भाग्यको मालिक भएर जाँदै गर्दा पिताको सहयोग सपोर्ट पाउनुहुनेछ भाग्यले पूर्ण रूपमा साथ दिनेछ धर्म कर्ममा तपाईँको रुचि जाग्नेछ कुनै न कुनै नयाँ तीर्थ व्रतको तपाईँले यात्रा गर्न पाउनुहुनेछ यो वर्ष तपाईँले धेरै किसिमका रमाइला शान्तिपूर्ण एउटा मनोरञ्जनात्मक या खुसी मिल्ने खालका तपाईँका ज्ञानवर्धक यस्ता आनन्द तुल्याउनेवाला यस्ता किसिमका तपाईँले यात्राहरू गर्न पाउनुहुन्छ धेरैभन्दा धेरै गङ्गा तीर्थ स्नानको तपाईँले पुण्य पाउनुहुनेछ ठुला ठुला घरमा कुनै माङ्गलिक आयोजनाहरू हुन सक्छन् या कुनै ठुला ठुला यस्ता माङ्गलिक कार्यहरूमा तपाईँ सहभागी हुन पाउनुहुन्छ या त्यस्ता ठाउँमा तपाईँ गएर उपस्थित हुन पाउनुहुन्छ या कुनै न कुनै आफ्नोबाट तपाईँले अनुभूति दिन लिन पाउनुहुनेछ र साथसाथमा सालीहरूको सुख सालाहरूको सुख पनि तपाईँलाई यहाँ प्राप्त हुनेछ पैतृक सम्पत्तिबाट तपाईँलाई फाइदा रहनेछ पिता स्थानमा तपाईँले विशेष केही यहाँ तपाईँले अवश्य पनि पितृ स्थानमा तपाईँले प्रगति उन्नति गर्ने यहाँ माहौल त्यस्तो एउटा
स्थिति भन्न सोझा पत्री घडेरीको कुनै सरकारी तरिकाले कुनै रेट बढ्ने या केही न केही हुने या रोड आउने गाउँ गाउँमा कुनै न कुनै माध्यमबाट तपाईँको पैतृक सम्पत्तिमा वृद्धि हुने या कुनै न कुनै खुसी सन्तुष्टि मिल्ने पनि यहाँ योग बनेको छ। र कसै कसैको दाजुभाइ छुट्टिने अंशभन्ना गर्ने योग त्यस्तो परिस्थिति आउने समय मिल्दोजुल्दो छ भने त्यो पनि तपाईँहरूले सम्भावना यहाँ रहेको छ। यस्तो कुरा तपाईँहरूलाई कहीँ कुराबाट पनि कुनै पनि तपाईँलाई राशि फल्न पाउनु सुन्न पाउनु हुने छैन। तर तपाईँले यस भिडियोमा अवश्य पनि विचार गर्नुभएकै छ यदि तपाईँको कुण्डलीमा बृहस्पति बल्नुहुन्छ भने मैले भनेको फलहरूमा तपाईँलाई 60 लिएर 90% अवश्य पनि पुग्नेछ। तर शुद्ध रूपमा तपाईँको राशि कर्कट राशि हुनु पऱ्यो जुन वारणको नामको आधारमा। र त्यस्तै गरेर अब लाभ स्थानमा जब बृहस्पति बस्नुहुन्छ लाभ भनेको लाभै लाभ चारैतिरबाट जताततैबाट कुनै पनि माध्यमबाट तपाईँलाई कमाईको स्रोत कमाईको आय आर्जनको मार्ग एउटा यो यस्तो राम्रो मार्ग हो तपाईँको एकादश स्थान भनेको। यहाँबाट तपाईँले हर तर्फबाट तपाईँलाई कमाइका स्रोतहरू जुट्नेछन्। एकभन्दा धेरैभन्दा धेरै मा तपाईँको आय आर्जनका मार्गहरू बन्नेछन् र न्यायको मार्गबाट पनि तपाईँले कमाउनु हुनेछ। विद्याको मार्गबाट कुनै शिक्षाको मार्गबाट कुनै ट्रिक लगाएर आइडिया लगाएर या तपाईँको वाणीद्वारा या कुनै धर्मसित सम्बन्धित विषयवस्तुसित आबद्ध रहेर पनि या धार्मिक व्यक्तित्वहरूसित मिलेर पनि तपाईँले कुनै न कुनै माध्यमबाट बहुत राम्रो तपाईँले यो वर्ष आम्दानी गर्न सक्नुहुनेछ। तपाईँलाई मैले पहिले भनिसकेँ 10 लाखसम्मको ऋण चुक्ता हुने समय आएको छ। लोन कहीँबाट तपाईँले सहज रूपमा प्राप्त गर्न सक्नुहुनेछ। कहीँ न कहीँ लोन लिएर कुनै विशेष आफ्नो कुनै उद्योग लघु धन्दा केही तपाईँले गर्न चाहनुहुन्छ भने पनि तपाईँलाई विशेष फाइदा रहनेछ। तर थोरै तपाईँले अलिकति अन्त्य 7.5 को पनि तपाईँले के अन्त्यभन्दा पनि तपाईँलाई यहाँ 7.5 भन्दा पनि विशेष गरेर 7.5 जस्तै एउटा अन्त्य 7.5 समानकै फल दिनेवाला हजुरलाई अष्टम अढैया दशा सुरु भइ चलिरहेको छ। त्यस अढैयाको कारणले गर्दा अष्टममा शनि बसेको कारणले गर्दाखेरि अलिकति थोरै हुन चाहिँ बृहस्पतिको गोचर थियो। तर पनि मैले तपाईँलाई थोरै यो माध्यम यहाँ मिसाउन अवश्य पनि जरुरी मानेर नै तपाईँलाई मैले मिसाएको छु। किनकि बृहस्पतिको त मैले सबै राम्रो राम्रो बताएँ तर फुरुक्क परेर कतै धेरै लगानी लगाएर तपाईँको नै केही ठुलो लगानी इन्भेस्ट गर्नुभयो भने यो कुरामा अलिकति सावधान रहनु होला, अलिकति कन्ट्रोल गर्नुहोला, त्यति धेरै ठुलो लगानी नलगाउनु होला भन्न खोजेको मात्र हो। यति भन्नको लागि तपाईँलाई मैले यो अष्टम अढैयाको पनि तपाईँलाई मैले प्रसङ्ग जोडेको हुँ। किनकि गोचरमा तपाईँको अहिले अष्टम अढैया पनि चलेको हुँदाखेरि अत्यन्तै सावधान रहनुहोला। लेनदेनमा बहुत ध्यान दिनुहोला। नचिनेको मान्छे नजानेको मान्छे नजानेको लाइनमा हात नहाल्नुहोला र सानोतिनो लगानीबाट सानैतिनो खेलोबाट नै तपाईँले बिस्तारै तपाईँ अगाडि बढ्ने खालको तपाईँलाई योग बनेको छ। तर बृहस्पतिको भने तपाईँले पूर्ण सपोर्ट पाउनुभएको छ। यो वर्ष अमृतमय दृष्टि पाउनुभएको छ। तपाईँले सही निर्णय लिन सक्ने एउटा समय आएको छ। जति चञ्चल प्रवृत्ति भए तापनि यो वर्ष तपाईँको मन ओपछिको भन्दा अलिकति केही न केही थियो केही न केही भाग्यशाली आफूलाई महसुस पनि तपाईँलाई महसुस पनि हुनेछ। हवस् त दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेष गरेर यो भिडियो सुन्दै गर्दा केही कुरा मैले अझै पनि केही भन्न छुटाएको जस्तो लागेको छ भने अथवा तपाईँलाई केही सोधौँ सोधौँ जस्तो लागेको छ, कुनै न कुनै कुरा मनमा तपाईँलाई जिज्ञासा पलाएका छन् भनेर तपाईँ अन्तिमसम्म यो भिडियो अवश्य पनि हेरिसक्नु भएको छ भने अवश्य पनि हजुरहरूले वाट्सएपमा आएर मलाई आफ्ना मनका जिज्ञासाहरू आफ्ना मनका समस्याहरू आफ्ना मनका कुराहरू खोल्न सक्नुहुनेछ। र विशेष गरेर यदि वाट्सएपमा तपाईँले कन्ट्याक्ट गर्नुभयो भने धेरै सजिलो हुनेछ तपाईँलाई पनि मलाई पनि। र आफ्नो चिना टिप्पण जन्म कुण्डली देखाउन विश्लेषण कुण्डली विश्लेषण गर्न या गराउन कसैको देखाइदिनु हेराइदिनु आफ्नो बारेमा या तपाईँको कुनै लभ म्यारेजको बारेमा अरेन्ज म्यारेजको बारेमा विवाह सम्बन्धी प्रश्न रोग सम्बन्धी प्रश्न या स्वास्थ्य सम्बन्धी प्रश्न घर सम्बन्ध परिवारमा कस्तो सम्बन्ध रहन्छ प्रेममा सफलता मिल्छ कि असफलता मिल्छ अरेन्ज म्यारेज हुन्छ कि लभ म्यारेज हुन्छ स्वदेशमा फाप्छ कि विदेशमा फाप्छ कतिको धनी हुनुहुन्छ कहाँ गएर के गर्दा हुन्छ तपाईँलाई कुन व्यवसाय कुन विषय लिएर पढ्दा राम्रो हरेक कुराको तपाईँले यहाँ सवाल जवाफ गर्न पाउनुहुनेछ। तपाईँको मनमा अवश्य पनि लागेको जिज्ञासाहरू मेटिनेछन्। तपाईँको भ्रम या तपाईँका दुःख कष्ट पीडाहरू तपाईँको अवश्य पनि यहाँ समाधान हुनेछन्। तर तपाईँले सामान्य शुल्क पनि अवश्य पनि दिनुपर्ने हुन्छ। त्यो सामान्य दक्षिणा अहिलेको युगमा केही ठुलो कुरा होइन। किनकि एउटा विद्याको कदर मिहिनेतको लागि भए पनि तपाईँले थोरै सम्झनुपर्ने नै हुन्छ। र त्यसको लागि तपाईँले वाट्सएपमा आइसकेपछि तपाईँलाई मैले आफ्नो क्युआर कोड या खाता नम्बर उपलब्ध गराउने नै छु। र विशेष गरेर हजुरलाई कुनै पनि यस्ता समस्याहरू छन् कुनै कसैले बोक्सी लागेको भूतप्रेत लगाएर लागेको शङ्का छ कुनै कुलपित्री बिग्रेको चारैतिरबाट ग्रह दशा कटाउँदा पनि केही शान्ति हुँदैन कसैको चिनचिना हेराउँदा पनि सबैले राम्रै बताउनुहुन्छ अथवा प्रयास मिहिनेत तपाईँले सही तरिकाले गर्नुभएकै छ तर यदि हुँदाहुँदै पनि कहीँ न कहीँ मनमा एउटा शान्ति छ दुःख छ पीडा छ काम धन्दा ठप्प भएको छ सोचेको जस्तो मिहिनेत अनुसारको फल तपाईँले पाउनु भएको छैन कुनै न कुनै त्यस्तो किसिमको समस्या पीडामा हुनुहुन्छ भने पनि केही न केही लागेको हुनसक्छ कसैले केही बिगार गरिदिएको हुनसक्छ जादु टुनामुना गरिदिएको हुनसक्छ
या फुकफाक गर्नुपर्ने अवस्था हुनसक्छ, या केही मसान या त्यस्तो कुनै भूत पिशाच प्रेत बाधा योगहरू तपाईँलाई पर्न सक्छन्, कुनै दुरात्मा आएर तपाईँलाई दुःख दिएको हुनसक्छ, कुनै न कुनै कुल पितृ बिग्रेका हुनसक्छन्, कुनै न कुनै कसैको अकाल मृत्यु भएर कुनै वायु जागेर केही न केही भएर तपाईँलाई सञ्चन भएको, या कुनै न कुनै काममा सफलता हुन नदिएको, या कुनै कालसर्प दोष, पितृदोष, माङ्गलिक दोष, भूत पिशाच बाधाग्रस्त योग, दुर्भाग्य योग, कुनै दरिद्र योग, या कुनै पनि यस्ता सकट योगहरू, गुरु चाण्डाल योगहरू, यस्ता केमद्रुम जस्ता अशुभ योगहरूको तपाईँलाई प्रभाव परेको छ भने पनि ती सबै दोषहरूको नाश गराउने जिम्मा हजुरहरूलाई मैले लिन नै छु। अवश्य पनि एकपटक सम्पर्कमा आइदिनु होला भन्दै आजको बसाइबाट बिदा भन्न चाहन्छु र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्ग ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, अनुष्ठान, हवन इत्यादि, अवश्य पनि तपाईँले कुनै पनि कर्मकाण्ड सम्बन्धी विषयवस्तुहरूमा जिज्ञासा लिन चाहनुहुन्छ, ज्योतिष सम्बन्धी विषयमा, वास्तु सम्बन्धी टिप्सहरू, सपना सम्बन्धी कुनै नराम्रो अशुभ सपना देख्नुभयो, अर्थ बुझ्न सक्नु भएन भने पनि तपाईँले सोध्न सक्नुहुनेछ। र वाट्सएप नम्बर भने हजुरलाई मैले स्क्रिनमा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले हेरेर नम्बर, वाट्सएप नम्बर लिन सक्नुहुनेछ, जुन नेपालकै एनसेलकै नम्बर हो, अत्यन्तै सजिलो छ, 9873443443, यानि कि 9827434343 हो, नेपालकै एनसेलकै नम्बर हो यो। हजुरले यो नम्बरमा वाट्सएपमा छ, इमोमा मात्र मलाई सम्पर्क गर्न सक्नुहुनेछ, यदि डाइरेक्ट फोन गर्नुभयो भने यो समयमा तपाईँले मलाई भेट्न सक्नुहुने छैन, यति बेला म अहिले इन्डियामा छु र इन्डियाको नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ, यदि तपाईँ इन्डियामा हुनुहुन्छ भने अवश्य पनि इन्डियामाको नम्बरमा तपाईँले फोन गरेर मलाई भेट्न, सल्लाह लिन जति पनि सक्नुहुनेछ, यदि दिल्लीमा हुनुहुन्छ, विशेष अहिले दिल्लीमा हुनुहुन्छ भने, किनकि दिल्लीको नम्बर 8367863061, यो नम्बर पनि हजुरहरूले स्क्रिनमा नै पाउनुहुनेछ। हवस् त, यति भन्दै आजको विषयबाट बिदा दिनुहोस्, बिदा माग्न चाहे बिदा दिनुहोस्, नमस्कार, जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।